नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म इस्कुसको मोमोको रेसिपी शेयर गर्न गइरहेको छु। अनि इस्कुसको मोमो भेज मोमोहरुमा मेरो एकदमै फेभरेट पनि हो र मलाई आशा छ तपाईहरुले पनि एकदमै मन पराउनु हुन्छ भनेर। बनाउन पनि सजिलो छ अनि इस्कुस सजिलैसँग पाइने सब्जी, हेल्दी पनि हुन्छ यो खानामा। मलाई आशा छ तपाईहरुले मन पराउनु हुन्छ भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। भिडियो मन परे तपाईहरुको साथीहरु, फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। यसको लागि मैले यहाँनिर 2 कप मैदा लिएको छु र मैदामा मैले अलिकति नुन पनि राखे र अब कम्ती पानी राख्दै म मैदा मुस्न गइरहेको छु। र मैदा मुसेर रेडी छ। अब यसलाई म 10 मिनेटको लागि छोपेर साइडमा राख्दै छु। र यहाँनिर मैले 5 वटा इस्कुस सानो सानो लिएको छु र बोक्रा मैले तासेर फ्याकिसकेको छु र यो रेडी छ अब ग्रेट गर्नको लागि। अब एक वटा इस्कुस यसरी ग्रेट गर्दै जाने। र इस्कुसको यो बीचको भागलाई चाहिँ ग्रेट गर्नु हुँदैन अनि यो साइडको भागलाई मात्रै ग्रेट गर्दै जाने। ल हेर्नुस् त यसरी मैले यो बीचको भाग अलग्गै राख्दै छु। अब रहेको सबै इस्कुसलाई यसरी नै ग्रेट गर्ने। यहाँनिर मैले 5 वटा इस्कुस ग्रेट गरेर रेडी गरिसकेको छु। र यो बीचको भागलाई चाहिँ मैले यहाँनिर अलग्गै छुट्याएर राखेको छु। अब यो ग्रेट गरेको इस्कुसमा अलिकति नुन राख्ने। नुनलाई मज्जाले इस्कुसमा मिक्स गरेर 3 मिनेटको लागि छोपेर राख्ने। नुन राख्नाले इस्कुसमा भएको पानी सबै बाहिर निस्किन्छ। तीन मिनट भइसकेको छ। लु हेर्नुस् त इस्कुसबाट पानी कति निस्केको छ। र अब चाहिँ यो इस्कुसलाई पानी निचार्दै अर्को भाँडामा राख्ने। मैले पानी पनि सबै निचोरेर यहाँनिर अर्को भाँडामा ट्रान्सफर गरिसकेको छु। अब यो डल्लालाई यसरी मजाले फुटाउने। इस्कुस रेडी भइसकेको छ। अब यसमा म प्याज एड गर्दैछु र यो प्याज मिडियम साइजको मैले 2टा एकदमै मसिनो गरेर काटेको छु। ठुलो चम्चाको 1 चम्चा अदुवा। तेल चाहिँ मैले यहाँनिर अलिभ ओइल 3 चम्चा राख्दैछु, तर तपाईहरुले कुनै पनि कुकिङ ओइल राख्न सक्नुहुनेछ। नुन राख्दैछु स्वाद अनुसार। अब यी सबै सामग्रीलाई मज्जाले मिक्स गर्ने। राम्रोसँगले मिक्स गरिसकेपछि मोमोको स्टफिङ रेडी भयो। छोपेर राखेको मुसेको मैदालाई मसिनो डल्ला काट्नपट्टि लागौं। र डल्ला काट्न अगाडि एकताल त्यही भाँडामै मज्जाले मुस्ने फेरि। अब सबै एक नासको डल्ला काटिसकेपछि मोमो र्याप बेल्न थालौं। मैले मोमोको र्याप यत्रो साइजको बेलेर रेडी गरे। अब यसरी नै रहेको डल्लाहरूलाई पनि बेलेर रेडी गर्ने। मोमो बनाउनको लागि मोमोको र्याप रेडी छ। अब स्टिमरमा अलिकति तेल लगाएर चिप्लो पारेर रेडी गर्ने। यसो गर्नाले मोमो टालिँदैन। मोमो बनाउनको लागि सबै रेडी भइसकेको छ। अब यसरी एक वटा रोटी हातमा लिँदै 1 चम्चा स्टफिङ राख्दै मोमो बटार्नपट्टि लागौं।
मोमोको प्याटर्न तपाईहरुलाई जस्तो मनपर्छ त्यस्तै बनाउँदा हुन्छ। यहाँनिर मैले मेरो सधैँ मनपर्ने सिम्पल प्याटर्न नै बनाएर देखाइरहेको छु। यहाँनिर एउटा मोमो बनाएर देखाएँ। अब सबै मोमो यसरी नै बनाउँदै जाने। सबै मोमोहरू बनेर रेडी छ। अब यसलाई स्टिम गर्नको लागि मैले यहाँ भाँडामा अघि नै पानी उमालेर रेडी बनाइसकेको छु। अब कभर गरेर मिडियम टु हाई फ्लेममा 15 मिनट मज्जाले पाक्न दिने। 15 मिनट भइसकेको छ। ल हेर्नुहोस् त, आहा कति मिठो मोमो पाकेर रेडी भएको छ। र योसँग खानको लागि अचार चाहिँ मैले एउटा मिडियम साइजको टमाटर र अलिकति काँचो बदाम पिसेको छु पहिला। र यो हालैमा मैले एउटा भिडियो खोर्सानीको पेस्ट बनाएको थिएँ र त्यो पेस्ट मैले 2 चम्ची हालेर मिक्स गरेर यो इस्कुसको मोमोसँग खाने पर्फेक्ट अचार बनाएर इन्जोय गरेको छु। तपाईहरुले पनि त्यसै गर्न सक्नुहुन्छ या तपाईहरुको फेभरेट अचार बनाएर इस्कुसको मोमो इन्जोय गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो मेरो भिडियो आजको कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। थ्यांक यू, बाइ बाइ।